म चाहिँ अहिले प्रगति टोलमा छु। ओ मिसा आउनु न। यो चाहिँ अचम्म खालको यहाँ चाहिँ एकछिनको अचम्म खालको म हिँड्दै जाँदैछु है, बीच रोडमा छु। अब भिडियोमा गएपछि यसरी ठोकिन्छु। देख्नुभयो किन ठोकियो होला त? बुझ्नुभयो? तरिका हो। बाटोको बीच रोडमा हेर्नु यहाँ टोल, प्रगति टोल। ल हेर्नु यहाँ हजुर बिरौटा किन परिवर्तन भएन यत्रो वर्षसम्म? 1 वर्षसम्म भन्नु त। यो बताउनु पर्छ पर्दैन? यो हाइटेन्सन लाइनको जग्गा हो अरे। अनि स्कुलको पछि चाहिँ बाटो ठुलो गाडी हिँड्छ यो बाटो। हेर्नु यहाँ यत्रो पोल छ, तर यहाँ चाहिँ यो परिवर्तन हुनु पर्यो प्लिज। प्रगति टोलमा यस्तो अवस्था छ, पुरै रहेछ फेरि बीच बाटोमा। पुरै चाहिँ यहाँको मान्छेहरूलाई चाहिँ एकदम जोखिमपूर्ण दुर्घटना, एकदम ठुलो दुर्घटना हुने चाहिँ सम्भावना छ यहाँ चाहिँ, होइन हजुर? मेयर साहबले हेर्नुपर्ने होइन? यहाँको जुन मेयर साहब हुन्छ, पोखरा महानगरपालिकाको मेयर साहब धनराजज्यू आउनुहोस् यहाँ, हेर्नुहोस्, भिजिट तपाईँ आफै हेर्नुहोस् यहाँको जनतालाई कति शास्ति छ यो, होइन? यहाँ अगाडि बस्ने मान्छेलाई कति के हुन्छ भन्ने कुरा उहाँहरूलाई नै थाहा होला, होइन? त्यही भएर चाहिँ यो बेचिकी चाहिँ अन्त्य हुनु पर्यो, यो परिवर्तन हुनु पर्यो है। पोल सार्नु पर्यो अथवा बाटो सार्नु पर्यो, बाटो जग्गामै छैन। अनि यो भन्न चाहन्छु हेर्नु यस्तो छ, ल हेर्नु चाहिँ कसरी हिँड्ने गाडी, त्यो भन्न चाहन्छु है। ल सम्बन्धित निकायलाई ध्यान आकर्षण गरेको पोखरामा आएर मैले। ल